वैदेशिक रोजगार विभाग को तथ्यांक अनुसार मैनपावर कंपनी बंद हुनु अघि दैनिक 1500 बढी युवा वैदेशिक रोजगारी का लागि जाने गर्थे, तर अहिले यो संख्या घटेर 7-800 को हाराहारी में आएको छ। अब डाटा तथ्यांक त अब ठ्याक्कै यति नै भन्न त सकिँदैन, त्यो डेटा हेर्नु पर्छ, तर चाहिँ अहिले कमी चाहिँ आएको पक्का हो। हैन त्यसैले 1600 भएर घट्दै घट्दै आउँदा अन्य देशको कारणले पनि घटेको हुन पर्छ। अब अहिले चाहिँ हजार भन्दा घटि नै छ। किन आयो त यो समस्या? केही समय अघि प्रहरीले कामदारलाई विदेश लगेर अलपत्र पारेको र ठगी गरेको भन्दै राजधानीका 17 म्यानपावरमा छापा मारेको थियो। प्रहरीको यो छापा मार्ने शैली कानुन विपरीत भएको भन्दै म्यानपावर व्यवसायीले आफ्नो व्यवसाय नै अनिश्चितकालका लागि बन्द गरेका छन्। सम्मानित किसिमबाट आफ्नो एउटा व्यवसायलाई अगाडि बढाउने किसिमको परिपाटीबाट कानुनलाई निर्देशित गरिदिएन। गभर्मेन्ट आफै मिस अन्डरस्ट्यान्डिङको बाटोमा गयो, जसले गर्दाखेरि व्यवसायीहरू असाध्यै असुरक्षित भए। सारा व्यवसायीलाई नै आतंकित बनाएर यो चाहिँ नि दरसै धरपकड भएको कारणले गर्दाखेरि हामीले एकबद्धता स्वरूप हामीले वैदेशिक रोजगार सङ्घबाट अहिले चाहिँ अब यो व्यवसाय हामी एक नभएको कारणले यसको फाइदा सरकारले लियो। हामीलाई चाहिँ नि एकबद्धता भएर हामीले आन्दोलन गर्न जरुरी छ भनेर अहिले सबै व्यवसायीहरूले म्यानपावर अफिसहरू बन्द गरेको अवस्था हो। नीति र गाइडलाइन भन्ने एउटा हुनु पर्यो नि। ठिक छ, कुनै पनि नपठाउँ, पठाउने हाम्रो मनसै छैन, मनसै कसै छैन। अहिले सारा चिज आएर थुपारेर बुझ, को हो त, को निकाय, को हो त वैदेशिक रोजगारको हेर्ने निकाय, को हो त? व्यवसाय नै ठप्प हुँदा यसको प्रभाव त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अगाडि सडकमा साना व्यवसाय गर्दै आएकादेखि धेरै होटल, गेस्ट हाउस तथा रेस्टुरेन्टहरूलाई समेत नराम्रो परेको छ। यसमा अहिले चाहिँ एकदमै इफेक्ट छ सर यसको, किन भनेपछि तपाईँको अब नेपालको कुल ग्राहस्त उत्पादनकै तपाईँको 25% त वैदेशिक रोजगारबाटै आउँछ हाम्रो रेमिटेन्सहरू। हुन पनि दुई सातादेखि बन्द भएका देशभरका 754 म्यानपावर कम्पनीहरू अझै बन्द छन्। प्रहरीको कदम विरुद्ध अनिश्चितकालीन कम्पनी बन्द गरेपछि अहिले पेसा नै परिवर्तन गर्न बाध्य हुनुपर्ने अवस्था आएको म्यानपावर व्यवसायीहरू बताउँछन्। वैदेशिक रोजगार सम्बन्धी कुनै पनि कसुरको चाहिँ छानबिन गर्ने, त्यसको तगिदा गरेर त्यसलाई कारवाही गर्ने अधिकार वैदेशिक रोजगार ऐन 2064 वैदेशिक रोजगार विभागलाई मात्र दिएको छ। व्यवसायीबाट ठगी भएको पाइएमा नेपाल सरकारको माताहातमा रहेको वैदेशिक रोजगार विभागलाई मात्रै छापा मार्ने अधिकार रहेको व्यवसायीहरूको दावी छ। प्रहरीले भने उजुरीका आधारमा ठगी गर्ने म्यानपावरमा छापा मारेको दावी गरेको छ। यद्यपि अब केही दिनमा नै सहमतिमा नै समस्याको समाधान हुने वैदेशिक रोजगार विभागको दावी छ। अब यसको बारेमा मन्त्रालयले व्यवसायीहरूसँग बसेर के हो भन्ने किसिमका कुराहरू छलफल गरिरहेको अवस्था छ, हेरौँ अब निकास निस्कन्छ छिटै। यसै गरी बन्द भइरहने हो भने समग्र रेमिट्यान्सको 24% हिस्सा ओगटिरहेको मुलुकको अर्थतन्त्रमा समेत यसको दीर्घकालीन असर देखिनेमा भने दुईमत छैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरा ब्युरोका साथ गजेन्द्र बस्नेत, काठमाडौँ।